नमस्कार स्वागत छ छ समिट प्रस्तुत प्रमुख समाचार सिक्किममा कोरोना केस बढेकोले राज्यपाल चिन्तित स्वास्थ्य मन्त्रीलाई बोलाएर बुझे ताजा स्थिति सिक्किमकी महिताले पाइन एभरेस्ट चढेको प्रमाण पत्र आइएमएफले जनायो अभिन्दुवेल्भमा सिक्किमका रवि गहतराज राज्यका कलाकारहरूले गरे भोटिङको अपील अनि सिक्किम संघका मुख्यमन्त्री गोलेसँग अब समाचार विस्तारमा सिक्किम लगायत देशका आठवटा राज्यमा कोविड नाइन्टिनको बढ्दो संक्रमणलाई लिएर भारत सरकारले अलर्ट जारी गरेको केही दिनभित्र आज राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले राजभवनमा राज्यपाल गंगा प्रसादलाई भेटेर राज्यमा कोरोना महामारीको ताजा स्थितिबारे जानकारी गराए वास्तवमा राज्यपाल प्रसादले नै राज्यमा कोरोना महामारीको स्थितिबारे जानकारी लिन मन्त्रीलाई बोलाएको राजभवनद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ राज्यपालसितको कुराकानीमा मन्त्री डाक्टर शर्माले अहिलेसम्म राज्यमा लगभग साढे पाँच लाख जनसङ्ख्याले कोभिड नाइन्टिनको भ्याक्सिन लगाएको जसमा पहिलो साथै दोस्रो खोप पनि रहेको विषयमा चर्चा गरे मन्त्री शर्माले राज्यपालसँग हाल सरकारसँग सात लाखभन्दा अधिक भ्याक्सिन स्टक रहेको कुनै पनि कोभिड बिमारी भेन्टिलेटरमा नरहेको रिकभरी दर पच्यासी प्रतिशतभन्दा अधिक रहेको जुलाई महिनामा मृत्युदर शून्य दशमलव तीन प्रतिशत पुगेको पर्याप्त अक्सिजन सिलिन्डर रहेको जस्ता तथ्याङ्कहरू पनि साझा गरे यसको साथै सम्भावित तेस्रो लहरलाई लिएर पिडियाट्रिक डाक्टरहरूको विशेष नियुक्ति गरिएको साथै जोरथाङको कर्फेक्टारमा कोरोना समर्पित अस्पतालको निर्माण भइरहेको पनि मन्त्रीले राज्यपाललाई जानकारी गराए तर मूल्याङ्कनमा भने राज्यमा कोभिड संक्रमणको संख्या बढिरहेको मन्त्री डाक्टर शर्माले बताए मन्त्री र राज्यपालको यस भेटघाटको अवसरमा स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पाटी भोटियाको पनि विशेष उपस्थित रहेको थियो सिक्किमकी छोरी मनिता प्रधान सामेल रहेको सगरमाथा आरोही दललाई इन्डियन माउन्टेनरिङ फाउन्डेसनले औपचारिक स्वागत जनाएर उनीहरूको आरोहणलाई आधिकारिक पुष्टि गरेको छ इन्डियन माउन्टेनरिङ फाउन्डेसनको नयाँ दिल्ली स्थित कार्यालयमा शुक्रबार एउटा कार्यक्रमको आयोजना गरी सगरमाथा आरोही दलका सदस्यहरूलाई स्वागत अनि अभिनन्दन जनाइएको थियो यस अवसरमा आइएमएफका अध्यक्ष ब्रिगेडियर अशोक अब्बे उपाध्यक्ष रिता गोम्बु मारवाह सहित देशका वरिष्ठ पर्वतारोहीहरू उपस्थित थिए पर्वतारोही दलका सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरी अभिनन्दन गरिएको थियो भारत सरकारको तर्फबाट पनि आरोही दलका सदस्यहरूका लागि फ्ल्याग इन समारोहको आयोजना गरिने तय गरिएको थियो तर केन्द्रीय मन्त्रीमण्डलको विस्तारको कार्यक्रमले यसलाई पर सारिएको छ केही समयपछि यो कार्यक्रम आयोजना हुने बताइएको छ पन्ध्रजना सदस्य सामेल रहेको यो सगरमाथा आरोहण अभियानको आयोजना इन्डियन माउन्टेनेरिङ फाउन्डेसनले गरेको थियो भने भारत सरकारको युवा मामिला अनि खेलकुद मन्त्रालयले प्रायोजना गरेको थियो सिक्किमको सोरेङ निवासी मनिता प्रधान पनि सामेल रहेको यस दलले गत एक जुनका दिन सगरमाथा आरोहण गरेको थियो म्युजिक रियालिटी सो द भोइस अफ नेपालको सिजन थ्रीको शीर्ष बाह्रमा पुगेका सिक्किमका छोरा रवि गहतराजको समर्थनमा सिक्किम फिल्म बोर्डकी अध्यक्ष सुश्री पूजा शर्मा साथै राज्यका कलाकारहरू अघि आएका छन् पूजा शर्माको साथमा पवन राई मनोज राई र रेमन्ती राई साथै रवि गहतराजका भाइ प्रेम गहतराजले आज राजधानीमा एउटा पत्रकार सम्मेलन गरेर अधिकभन्दा अधिक भोट गरी रविलाई विजय गराउने अपिल गरेका छन् उल्लेखनीय छ पूर्व सिक्किमको तिमी तारको निवासी युवा गायक रवि गहतराज लोकप्रिय म्युजिक रियालिटी सो द भोइस अफ नेपालको भोटिङ राउन्डमा पुगेका छन् यसैले उनलाई अहिले राज्यवासीको सहयोगको खाँचो परेको छ भन्दै सिक्किमका भूमिपुत्रलाई विजयी बनाउन सक्रिय सहभागिता जनाउने पूजा शर्माले अपील गरेकी छन् यसरी नै कलाकारहरू पवन मनोज र रेमन्तीले पनि राज्यवासीलाई रविलाई भोट गर्ने अपील गरे यसरी नै समिट टाइम्स पनि द भोइस अफ नेपालको अन्तिम चरणमा पुग्न सफल सिक्किमे छोरा रवि गहतराजलाई विजयी गराउन अधिकभन्दा अधिक, अधिक भोट गर्ने राज्यवासीलाई अपिल गर्दछौं उल्लेखनीय छ यो रियालिटी सो छिमेकी राष्ट्र नेपालमा भइरहेकोले सिक्किम तथा भारतवासीले सोझै एसएमएस गरेर रविलाई भोट गर्न सक्ने छैन यसको निम्ति मोबाइलमा प्रभु पे एप डाउनलोड गरेर उक्त एप मार्फत भोट गर्नुपर्ने हुन्छ यसबाहेक रविको ब्याङ्क अकाउन्टमा आर्थिक सहयोग गरेर पनि रविलाई सपोर्ट गर्न सकिनेछ यसरी सङ्ग्रह भएको रकममा रविको परिवारले नेपालमै गएर भोटिङको व्यवस्था गर्ने बताइएको छ अखिल सिक्किम लापा सङ्घले आज मुख्यमन्त्री पीएस गोलेलाई मिन्तोगाङ स्थित उनको आधिकारिक आवासमा भेट गरेको छ यस अवधि सङ्घका अध्यक्ष नोर्देन टी शेर्पा महासचिव टाँसी नर्बु तामाङ र अन्य सदस्य पनि उपस्थित थिए टोलीले मुख्यमन्त्रीलाई उनीहरूको पेसागत यात्रा र सिक्किममा बौद्ध र परम्परागत कला तथा संस्कृतिको क्षेत्रमा प्रदर्शन र उपलब्धिबारे उल्लेख गर्यो टोलीका सदस्यले आफूहरूले सात वर्ष तालिम प्राप्त गरेपछि धार्मिक कला थाङ्का चित्रकला स्मारक मूर्ति आध्यात्मिक संस्था आदि पूर्वाधारहरूको उत्कृष्ट सजावट गर्न सफल रहेको बताए साथै आफूहरूले झेल्न परेका समस्याबारे पनि मुख्यमन्त्रीलाई अवगत गराए मुख्यमन्त्रीले सङ्घको कल्याणका लागि हरसम्भव सहयोग पुर्याउने आश्वासन दिएका छन् राष्ट्रिय कानुनी सेवा प्राधिकरणको नेतृत्वमा सिक्किम राज्य कानुनी सेवा प्राधिकरणले राष्ट्रिय लोक अदालत आयोजना गर्यो राष्ट्रिय लोक अदालतमा उठाइने मुद्दाहरूको पहिचान गर्नका लागि लोक अदालत जज र अन्य व्यक्तिद्वारा बनिएको लोक अदालत बेन्चको बैठक अघिबाटै आयोजना गरिएको थियो आज बसेको राष्ट्रिय लोक लोकअदालतमा छब्बिसवटा मुद्दा उठाइएको थियो जसमा सत्ताइस लाख एक हजार तिन सय रुपियाँको तेइस मुद्दा समाधान गरियो यसमा ब्याङ्क रिकभरी सिभिल म्याटर एनआई एक्ट फौजदारी सम्मिश्रण मामिला वैवाहिक मामिला उठान गरिएका थिए आगामी एघार सेप्टेम्बर र एघार दिसम्बरका दिन पनि यसै राष्ट्रिय लोक अदालत आयोजना गरिने बताइएको छ हिल तृणमूल कङ्ग्रेसले पेट्रोलियम पदार्थ लगायतका मूल्य वृद्धिको मुद्दामा दार्जिलिङ पहाड़का विभिन्न क्षेत्रमा रयालीको आयोजना गरी केन्द्रको भाजपा सरकार विरुद्ध प्रदर्शन गरेको छ दार्जिलिङ सहित कालेबुङ खरसाङ अनि मिरिकमा हिल तृणमूल कार्यकर्ताहरूले मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेका छन् हिल तृणमूल नेतृत्वले भाजपाको शासनमा देशको अर्थतन्त्र तहस नहस भएको आरोप लगाउँदै देशवासीको नजरमा केन्द्र सरकार पूर्ण रूपले असफल बनेको दावी गरेका छन् दार्जिलिङमा आयोजित विरोध र्यालीलाई हिल तृणमूलका प्रवक्ता एनबी खवास र मिलन डुप्पाले नेतृत्व गरेका थिए भाजपा सरकारको सात वर्षको कार्यकालमा देशको शासन व्यवस्था र अर्थनीति बर्बाद भएको हिल तृणमूल नेताहरूको भनाइ छ भाजपा सरकारको गलत आर्थिक नीतिका कारण आज विश्वको आर्थिक तालिकामा देशको स्थान छिमेकी राष्ट्र बङ्गलादेश भन्दा पनि मुनि परेको हिल तृणमूल नेताहरूले दावी गरेका छन् विश्वमा अहिले देशको गणना पछौटे मुलुकको रूपमा हुन थालेको उनीहरूले बताएका छन् हवस् त आजलाई नमस्ते